हामी माझ हुनुहुन्छ गोमा खरेल उहाँ इटालीको पत्रकार हुनुहुन्छ र हामी उहाँसँग कार्यक्रममा जोडिन चाहन्छौँ म्याडम यहाँलाई स्वागत छ कार्यक्रममा हजुर धन्यवाद रञ्जनाजी अहिले इटालीको अवस्था कस्तो छ अमेरिका पछि दोस्रो मृत्युदर बढेको ठाउँ हो इटाली है त्यो इटालीको अवस्था चाहिँ अहिले यतिखेर कस्तो छ संक्रमितको संख्या कतिको बढिरहेका छन् मृत्युदर कति भइरहेको छ निको भएर कति फर्किराख्नु भएको छ यहाँलाई कतिको डाटा छ यहाँलाई कतिको डाटा आइरहेको छ त्यसको बारेमा केही बताइदिनुहोस् न हजुर धन्यवाद अहिले चाहिँ इटाली अहिले पनि लकडाउनकै अवस्थामा छ अनि यहाँ चाहिँ दैनिक अहिले आएर चाहिँ मार्चपछि यो अप्रेलको महिनामा अलि दैनिक रूपमा सङ्क्रमित हुनेको सङ्ख्यामा चाहिँ घट्दै आइरहेको छ सोही कारणले गर्दा चाहिँ मे चारबाट चाहिँ चरणबद्ध रूपमा लकडाउन खुलाउने तयारीमा यहाँको सरकार रहेको छ सुरुवाती जब फेब्रुअरी 21 यहाँ पहिलो सङ्क्रमण देखियो त्यसपछि हप्ता दुई हप्ता गर्दा गर्दै मार्चको महिनामा चाहिँ यहाँ एकदमै बढी सङ्क्रमित हरूको संख्या दैनिक रूपमा देखिन थाल्यो र अहिले आएर चाहिँ त्यो संख्या 2,03,000 भन्दा माथि पुगिसकेको छ भने कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या यहाँ 27,000 माथि पुगिसकेको छ र 65,000 भन्दा धेरै मानिसहरू निको भएर घर पनि फर्किनु भएको छ अहिले चाहिँ दैनिक रूपमा 2,000-2,500 हाराहारीमा चाहिँ दैनिक नयाँ संक्रमितहरू देखिएको अवस्था छ हिजो आज जस्तो लकडाउन खुलाउने अवस्था जारी छ भन्नुभयो होइन तयारी पनि छ जारी पनि छ लकडाउन खुलाउने अवस्था भन्नुभयो यो लकडाउन खुलिसकेपछि झन् संक्रमितको संख्या वात्तै बढ्न सक्ने सम्भावना पनि हुन्छ त्यसलाई मध्यनजर गरेर त्यहाँको सरकारले कस्तो योजनाहरू बनाइरहेको छ हजुर यो चाहिँ अहिले अब केही दिनदेखि यो सङ्क्रमितहरूको संख्यामा कमी आएसँगै यहाँको सरकारले चाहिँ मे चारबाट चरणबद्ध रूपमा चाहिँ लकडाउन खुलाउने तयारीमा रहेको हो पहिलो चरणमा चाहिँ यहाँका अब पसलहरू चाहिँ पूर्ण रूपमा खुलाउने तयारीमा छ तर लकडाउन खुलिसके पनि मानिसहरूलाई चाहिँ यहाँको नागरिकहरूले चाहिँ मास्क र ग्लोभ्स अनिवार्य रूपमा लगाउनु पर्ने हुन्छ सेनिटाइजरहरू अनिवार्य रूपमा युज गर्नुपर्ने हुन्छ र जस्तो अहिले लकडाउनको अवस्थामा सपिङ गर्दाखेरि जाँदाखेरि अप्नाइएका सावधानीहरू छन् तिनीहरू सबै यथावत नै रहन्छन् जस्तो कि हामी अहिले पनि सुपर मार्केटमा छिर्दाखेरि दुईजना तिनजना र एकदेखि दुई मिटरको दूरीमा जुन सपिङ गरेर निस्कन्छन् त्यो नियम त्यस्तै नै हुनेछ एकदम सतर्कताका साथ अप्नाइएर चाहिँ लकडाउन खुलाउने अवस्थामा हो र स्कुल कलेजहरू भने अहिलेको अवस्थामा खुल्ने अवस्थामा छैनन् तिनीहरू भने सेप्टेम्बरको महिनामा मात्रै खुलाउने तयारीमा यहाँको सरकार जे होस् एकदमै सतर्कता अप्नाउनको लागि चाहिँ जुन नियमहरू लकडाउनमा गरिएको छ त्यो नै पालना गर्नुपर्ने हुन्छ आम नागरिकहरूले हजुर जस्तो अहिले एनआरएनले चाहिँ कस्तो सहयोग गरिरहेको छ त्यहाँनेरि चाहिँ हजुर हाम्रो एनआरएनले अहिले जे होस् नेपालीहरूलाई केही गाह्रो परेको अवस्थामा चाहिँ उहाँहरूले एउटा राहत कोष स्थापना गर्नुभएको छ जुन अनुसार चाहिँ एउटा प्रति व्यक्ति कसैलाई चाहिँ खाद्यान्नको अभाव पर्यो भने चाहिँ एकजना छ भने उसलाई 25 युरो दुईजना भएको खण्डमा चाहिँ 40 युरो र दुईभन्दा धेरै परिवारहरू भएको खण्डमा चाहिँ 50 युरोको दरले खाद्यान्नहरू चाहिँ उपलब्ध गराइराख्नु भएको छ त्यस्तै गरी चाहिँ यदि केही कसैलाई केही अप्ठ्यारो परेको छ या अरू कुनै प्रब्लमहरू पनि छ भनेपछि उहाँहरू लगातार सहयोगको लागि अगाडि बढिराख्नु भएको छ जे होस् एनआरएनबाट सहयोग लिइ पनि राख्नु भएको छ होला जो जो यो समस्यामा पर्नु भएको छ उहाँहरूले त्यो चाहिँ मलाई एक्ज्याक्टली को कसले लिनुभयो भन्ने चाहिँ थाहा छैन जे होस् एनआरएनले चाहिँ लागि परेको छ नेपालीहरूको समस्याहरू उहाँहरू जे होस् अगाडि हुनुहुन्छ सहयोग गर्नमा नेपालीहरू कति मात्रामा त्यहाँ हुनुभएको नेपालीहरू चाहिँ कतिजनामा सङ्क्रमण भएको छ या कतिजनाको मृत्यु भएको छ कतिजना निको भएर चाहिँ आफ्नो स्थानतर्फ फर्किसक्नु भएको छ भन्ने केही डाटा यहाँलाई जानकारी छ हजुर रञ्जनाजी अहिले हामी यहाँ इटालीमा 1500 हाराहारीमा नेपालीहरू विभिन्न सहरहरूमा बसोबास गर्छौँ र अहिलेसम्म चाहिँ कसै कोही पनि नेपालीलाई कोरोना संक्रमण लागेको छैन यो चाहिँ एकदमै खुसी र सन्तोषजनक कुरा भन्नुपर्छ किनकि युरोपका विभिन्न ठाउँहरू अमेरिकामा नेपालीहरू संक्रमित भएको मृत्यु भएको खबर सुनिरहँदा इटालीमा भने सबैजना नेपालीहरू सुरक्षित हुनुहुन्छ सबैले चाहिँ लकडाउनको नियमलाई पालना गरेर घरमै बसिरहनु भएको छ तर कतिपय
नेपाली हरु चाहिँ जो खाद्यान्न उत्पादन कम्पनी अनि औषधि उत्पादन कम्पनीहरुमा काम गर्नुहुन्छ उहाँहरु चाहिँ लकडाउनको अवस्थामा पनि एकदम सुरक्षितका साथ काममा गइराख्नु भएको छ उहाँहरु जस्तै यो इटालीमा एकदमै धेरै मृत्युदर अमेरिकामा हुनु भन्दा पहिला इटालीमा धेरै मृत्युदर देखिरहेको थियो हैन त्यो बेला कस्तो सिम्पटमहरु देखिएको थियो त्यहाँ जस्तो संक्रमितहरुलाई लाग्दाखेरि कस्तो यो कोरोना भाइरसको सिम्पटम देखिएको थियो र अहिले कस्ता खालका सिम्पटमहरु देखिरहेका छन् किनभने यो फेरिरहेको छ भन्ने कुराहरु पनि आइरहेको छ हैन विभिन्न खालको कसैलाई चाहिँ अब त्यो कोरोना भाइरसको संक्रमण हुँदाखेरि हाच्छिउ आउने अथवा रुगा खोकी ज्वरो लाग्ने आउने भन्ने पनि हुन्थ्यो भन्ने छ भने अर्को थरी चाहिँ होइन यस्तो केही पनि नभइकन पनि कोरोना भाइरसको संक्रमणहरु देखिरहेको छ भन्ने कुराहरु पनि आइरहेका छन् जस्तो त्यो इटालीमा चाहिँ कस्तो खालको संक्रमणहरु देखिरहेका छन् नेपाल मान्छेहरुमा चाहिँ हजुर यहाँ चाहिँ त्यही हो नर्मल सिम्पटम्सहरू नै देखिरहेको छ जस्तो कि ज्वरो आउने फिभर भयो अनि रुगा खोकी लाग्ने यो नै यहाँ अहिले प्रमुख देखिएको हो तर यो देखिनुमा पनि यहाँ पनि एक हप्ता दुई हप्ता पछि पनि मान्छेहरू संक्रमित भएको देखिएका छन् सिम्पटम्सहरू लक्षणहरू चाहिँ एउटै छ म्याम यहाँ पनि त्यस्तै रुगा खोकी फिभरहरू नै देखिएको छ जस्तो रुगा खोकी ज्वरोहरू नआउँदाखेरि पनि कोरोना भाइरस संक्रमण यहाँ संक्रमण पुष्टि भइरहेका छन् नि त कति ठाउँमा त्यहाँ त्यस्ता छन् कि छैनन् यहाँ पनि हुन सक्छ त्यो चाहिँ यकिन तथ्य चाहिँ मलाई थाहा भएन किनकि मैले जहाँसम्म न्युजमा यहाँको लोकल न्युजहरूमा हेरे अनुसार पढे अनुसार चाहिँ सबैभन्दा पहिला चाहिँ ज्वरो आएर नै खोकी लागेर नै मान्छेहरू हस्पिटल गएको अवस्थामा भेटिनु भएको छ जस्तो त्यहाँ अहिले यतिखेर अब कोरोना संक्रमितको संख्या घट्दै जाँदाखेरि आइसोलेसन वार्डहरू त अलिक अलिक खाली भयो होला जस्तो अब संक्रमण हुनेहरूलाई अब संक्रमित हुनेहरूलाई चाहिँ सजिलोसँग उपचार गर्न पाउँछन् होला किनभने योभन्दा अगाडि आइसोलेसन वार्डहरू पाइँदैन भेटिँदैन आफ्नै घरमा क्वारेन्टाइनमा बस्नुपर्ने र मृत्यु घरैमा पनि आइपुगेको भन्ने खबरहरू पनि आइरहेको थियो अहिले चाहिँ आइसोलेसन वार्डहरू प्रशस्त मात्रामा अलिक अलिक सहज भयो होला कि के छ अहिले पनि त्यस्तै चापै छ कि के छ म्याडम त्यहाँ हजुर अहिले चाहिँ अलिक हल्का भएको छ यहाँ किनकि सुरुवाती दिनहरूमा जतिखेर एकदमै संक्रमण फैलिरहेको थियो त्यतिखेर पाँचवटा हस्पिटल मिलान सहरका पाँचवटा हस्पिटलहरू चाहिँ कोरोना बिरामीहरूकै लागि भनेर छुट्याइएको थियो जुन हस्पिटलहरूमा एउटा अहिले कम भएको छ भन्नाले चारवटा हस्पिटलहरू मात्र अहिले तोकिएको छ एउटामा चाहिँ अब नर्मल बिरामीहरू जस्तो उहाँहरूको लागि चाहिँ छुट्याइएको छ अहिले चाहिँ जस पाँचवटाबाट घटेर चाहिँ चारवटा हस्पिटल चाहिँ कोरोना संक्रमितको लागि भनेर अहिले चाहिँ छुट्याइएको छ यो हेर्दाखेरि चाहिँ केही कम भएको कारणले गर्दाखेरि सहज बनाइएको होला अर्को हस्पिटल अरू सामान्य बिरामीहरूको लागि भन्ने हामीलाई लागिरहेको छ हजुर त्यहाँको विद्यालयहरू नखुल्ने कुरा त अघि यहाँले जानकारी गराइसक्नु भएको छ होइन भिडभाड अहिले लकडाउन खोल्दाखेरि नेपालको अवस्था चाहिँ लकडाउन बिहान सब्जी किन्नको लागि मात्रै म यहाँलाई हाम्रो सुनसरी जिल्लाको इटरीको बारेमा थोरै जानकारी गराएँ इटरीमा चाहिँ बिहान 7 बजेदेखि 10 बजेसम्मका लागि लकडाउन खुलाइएको छ अत्यावश्यक सामान खरिद गर्नका लागि अथवा बिक्री गर्नका लागि होइन त्यो अवस्थामा मानिसहरूको चाप एकदमै देखिन्छ भिडभाड देखिन्छ त्यहाँ चाहिँ कस्तो हिसाबले चाहिँ लकडाउन खोलिएको छ दिनभरि खुल्ला हुन्छ या घन्टाको आधारमा खुल्ला हुन्छ या कसरी चाहिँ खोलिएको छ खोल्ने योजना अथवा खोलिएको छ यो चाहिँ अब मे 4 बाट चाहिँ यहाँ अब पूर्ण रूपमा नै खोल्ने निर्णय गरेको छ जस्तो यो कल कारखानाहरू भयो तपाईँको अनि लुगा कपडाको पसलहरू अनि सपिङ सेन्टरहरू भयो जस्तो ठुला ठुला कमर्सियल सपिङ सेन्टरहरू यो चाहिँ खोल्ने पूर्ण रूपमा नै खोल्ने बनाइएको छ निर्णय चाहिँ गरिएको छ तर त्यही हो सुरक्षा चाहिँ एकदमै लकडाउनमा जस्तो छ अहिले त्यस्तै नै अप्नाउनु पर्ने हुन्छ मास्कहरू अनि पन्जाहरू बिना हामी घरबाट बाहिर निस्किन पाउँदैनौँ त्यसपछि सपिङ सेन्टरमा प्रवेश गर्न पनि 1-2 जना त्यो पनि 1-1.5 मिटरको लाइनमा बसेर अनि उहाँहरूले सपिङ गरेर फर्किसकेपछि अनि मात्र अरूलाई प्रवेश गराइने यो नै नियम राखेर चाहिँ लकडाउन खुलाउने अवस्थामा अहिले इटाली सरकार पुगेको छ हजुर दूरी कायम राख्दै खुलाउने मानिसहरूले सपिङ गर्नु पर्यो बाहिर किनमेल गरेर अनि फर्किनु पर्यो यो यति दिनसम्म लकडाउन भइरहँदाखेरि बिचमा कुनै पनि समय इटालीमा लकडाउन खुलाइएको थियो या थिएन अथवा खुलाउनका लागि त्यहाँका स्थानीयहरूले चाहिँ पहल गरेका थिए कि थिएनन् कि होइन यो खुलाउनु पर्दैन नै भन्ने थियो
हजुर, यो चाहिँ यहाँको नागरिकबाट चाहिँ कुनै पनि त्यस्तो दबाब गएन सरकारलाई हजुर बुझाउनुपर्छ भनेर, किनकि सबै नागरिकहरूले चाहिँ सपोर्ट गर्नुभएको थियो हजुर सरकारको नियमलाई। यो मार्च 11 चाहिँ पूर्ण रूपमा जुन बन्द गर्यो सरकारले, यसमा चाहिँ सबै नागरिकहरूको सहमति थियो, यसमा हजुर कसैले पनि खुलाउनु पर्छ भनेर त्यस्तो आन्दोलन चाहिँ कसैले पनि गर्नु भएन। हजुर हस् म्याडम, यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई इटालीको बारेमा जानकारी दिनुभयो। इटाली अहिले एकदमै जोखिमबाट गुज्रेको देश पनि हो र अहिले अलिक मत्थर हुँदै गइरहेको छ। इटालीभन्दा अमेरिकामा मृत्युदर बढी भएको छ। योभन्दा अगाडि चाहिँ अमेरिकामा मृत्युदर बढी हुनुभन्दा अगाडि इटालीमा मृत्युदर बढी थियो भने अहिले चाहिँ सङ्क्रमितहरूको सङ्ख्या पनि घट्दै गएका हुनाले मृत्युदर पनि कम हुँदै गइरहेको छ। र हाम्रो पनि टेलिभिजन मार्फत पनि हाम्रो चाहना पनि यही हो र कहीँ पनि कुनै पनि देशमा कोरोना भाइरस COVID-19 कारणले चाहिँ कुनै पनि व्यक्तिको मृत्यु नहोस् भन्ने हामी पनि चाहन्छौँ र यही कामना पनि गर्दछौँ। हस् म्याडम, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीसँग भर्खरै अहिले संवादमा हुनुहुन्थ्यो गोमा खरेल, इटालीको पत्रकार हुनुहुन्थ्यो उहाँसँग हामीले इटालीका बारेमा जानकारी लियौँ।